आदरणीय दर्शकवृन्द जय मसीह म हरि जिज्ञासु आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयमा म कुरा गर्न गइरहेको छु रुकुम जिल्ला आदिस्कोट नगरपालिका वार्ड नम्बर 3 ज्योति एजी चर्चका पास्टर चन्द्र बहादुर बुढाको छोरा समय बुढा मगर केही दिन अगाडि बिजुलीको तार खस्ने क्रममा बिजुलीको पोलबाट खसेर उहाँ 300 मिटर तल लड्नुभयो र उहाँलाई गम्भीर घाइते भएको कारणले स्थानीय अस्पतालमा उपचार हुन नसकेको कारण नेपालगञ्ज ल्यायो नेपालगञ्जबाट पनि उपचार हुन नसकेपछि ललितपुरको सुमेरो अस्पतालमा हाल उहाँ उपचार थाउनुहुन्छ र उपचार भइरहेकै अवस्थामा आर्थिक अवस्था निकै कमजोर भएको कारणले उपचार शुल्क हामीले तिर्न अलिकति गाह्रो भइराखेको छ र हिजो अस्ति उहाँ एउटा महँगो बेडमा हुन्थ्यो किनकि दिनकै हामीले 25,000 तिर्नु पर्थ्यो र त्यसकारणले 3-4 दिनमै 2-3 लाखको बिल चाहिँ आयो र अहिले उहाँलाई चाहिँ अलिकति नर्मल बेडमा सारिएको छ आर्थिक अभावको कारणले र तपाईहरु स्वदेशमा विदेशमा जुन जहाँ हुनुहुन्छ तपाईहरुले सामयिक बुढा मगरको लागि सहयोग गर्दिनु भयो भने हामी निकै आभारी हुनेछौँ किनकि जसले जति सहयोग गर्नुहुन्छ त्यो धेरै सहयोग हुनेछ र हामी इसाई दाजुभाइ दिदीबहिनीहरू अथवा विभिन्न व्यक्तिहरू जसले दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ त्यो सहयोग निकै सराहनीय हुनेछ त्यसकारण तपाईहरुलाई जति सक्दो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सहयोग गर्नको लागि तपाईले मेरो आफ्नै फेसबुक मेसेन्जरमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो नम्बर 9845554418 मा पनि सम्पर्क गरेर कसरी पैसा पठाउने भन्ने विषयमा पनि मलाई सोध्न सक्नुहुन्छ र विशेष गरी म फेरि पनि अनुरोध गर्छु र विनती पनि गर्छु तपाईहरुलाई जति सकिन्छ उहाँलाई तपाई हामी सबैले थोरै भए पनि सहयोग गर्यौ भनेपछि उहाँको उपचार सफल हुनेछ भन्ने आशा राख्दछु म फेरि पनि तपाईहरुलाई विनती गर्छु सहयोग गर्दिनुस् र सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु मेरो नम्बर हो 9845554418 यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद जय मसीह नमस्ते मसीह नमस्कार मेरो चाहिँ नाम चाहिँ चन्द्र बहादुर बुढा अनि छोरा चाहिँ समय बुढा अनि यो विशेष गरेर सुमेरो अस्पतालमा छौँ हामी आर्थिकको धेरै खाँचो भएको कारणले अनि हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हात बढाइदिन म चाहिँ एकदमै उहाँहरूलाई आग्रह गर्दछु र उहाँहरूले ठुलो चाहिँ सहयोगको हात चाहिँ बढाइदिनु हुनेछ भन्ने ठुलो आशा गरेको छु र विशेष गरेर यसको उपचार आफै हामीले नभ्याउने भएको कारणले सबैसँग यो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु हुन्छ सबैजनालाई नमस्कार जय मसीह